spins around while we stand still here on the ground. And this heart beats thousands of times, and it's not me that makes it beat on time. Have you thought about all the seeds we sow, how the fruit comes from the dirt below? Oh, you've given to me, you blessed every breath I breathe, and you broke my heart at peace, 'cause you're the one. Alhamdulillah, Alhamdulillah, Alhamdulillah. Oh, thanks be to Allah, praise be to the Lord. सो हाई गाइज गुड मर्निङ इट्स मी दानिश आलम एन्ड वेलकम ब्याक टु अनदर भिडियो अफ माइन्ड। सो मेरो पछाडि चाहिँ जुन ठाउँ देखिराख्नु भएको छ त्यो चाहिँ जोमसङ एयरपोर्ट हो। सो अहिलेको टेम्परेचर चाहिँ यहाँ चाहिँ 1 डिग्री भइराखेको छ। त्यो यस्तो राम्रो पिच बाटो गइराखेको थियो, अनि केटाहरूले भन्यो होइन तलबाट रहेछ बाटो, माथिबाट छैन। अनि मैले सोचेँ हो त अब यस्तो राम्रो पिच कहाँ मुस्ता के भन्छ जोमसङ लान्छ त। जोमसङ लाने बाटो भनेको यस्तो हो, ग्राभेल बाटो, डिफिकल्ट रोड। यस्तो दामी पिच रोड कहाँ लान्छ त मुस्ताङ। सो हामीले युटर्न हानेर फेरि यता खोलाको बाटो आयौँ। यहाँ चाहिँ वाटर क्रसिङ होला। ओए जुत्ता भिज्छ जिसान तेरो, आसिमलाई देऊ जुत्ता भिज्छ तिम्रो, तिमी साइडबाट जाऊ। तिमीले भित्र प्लास्टिक लगाएको छ आसिम, भित्र प्लास्टिक छ तिम्रो। Oh, how it's so easy to see the miracles when we believe. Like how this world spins around while we stand still here on the ground. And this heart beats thousands of times, and it's not me that makes it beat on time. Have you thought about all the seeds we sow, how the fruit comes from the dirt below? Oh, you've given to me. अहिले चाहिँ 1:20 भइरहेछ। हामी चाहिँ जोमसङ पुगेको पनि छैन, अहिले जोमसङ पुग्न लाग्यो। अब मुङ के भन्छ जोमसङ बजारमा 12 बजे हावा हावा चलिरहेछ। के भनेको थियो, के किन्ने? त्यही। सो अलमोस्ट जोमसङ पुग्नै लागिसक्यौँ हामी। हावा चाहिँ बबाल बबाल हावा चलिरहेछ, अनि भ्यू चाहिँ यस्तो दामी भ्यू छ। अनि यहाँ चाहिँ जोमसङ पुग्नै लाग्यो। यहाँ चाहिँ फोटो खिच्न रोकेको छौँ एक ठाउँमा। यो ठाउँको नाम चाहिँ के हो मलाई थाहा भएन होइन। दामी दामी गइरहेछ, दामी। हामीले बाटोमा धेरै रोकेर हो, यहाँ चाहिँ ढिलो भयो आउँदा आउँदै 2 बज्न लागिसक्यो। चलाउँछु म मेन रोडसम्म। भोलि कसले चलाउँछ? म, तेरो दाइले। तिम्रो के भनाइ छ यसमा? केही न केही। केही न केही। माथि जाने होइन हामी? त्यहाँ टुप्पोमा। ल 2 शब्द दे त। शब्दै छैन यार, यस्तो हेरेर सब हराइहाल्यो। दामी छैन? कडक। ल जाउँ। भ्यू चाहिँ हुन्छ नि स्पिचलेस भ्यू छ क्या। यति नजिकबाट हिमाल चाहिँ मैले कहिले पनि देखाएको थिएन जिन्दगीमा। र अब हामी चाहिँ जोमसङ बजार पुग्नै लागिसक्यौँ। अब अलिकति बाँकी छ पुग्न। हावा चाहिँ यस्तो हावा चलिरहेछ कि हुन्छ नि टाउको दुख्ने खालको हावा, अनि उडाउला जस्तो फिल हुने के कुनै कुनै ठाउँमा। खासमा हामी रोकी आइरह हो, त्यही भएर चाहिँ ढिलो भएको। नत्र त यहाँ चाहिँ 12-1 बजीसम्म पुगिसक्नु पर्ने थियो हामी जोमसङ। भ्यू हेर्नुहोस्, भ्यू जोमसङ एयरपोर्ट। यता मेरो राइटमा चाहिँ जोमसङ एयरपोर्ट छ है। सायद 12 बजेतिर चाहिँ जहाज टेक अफ र ल्यान्ड हुँदैन, किनभने हावा चल्छ, यस्तो हावा चल्छ।
तपाईँले हेर्न सक्नुहुन्छ यहाँ जोमसङ एयरपोर्ट एउटा पनि प्लेन छैन। यहाँ पल्सरको सोरुम छ यार। यहाँ चाहिँ मोटरसाइकलको वर्कसप रहेछ। यही रहेछ जोमसन बजार। ओहो यहाँ त ब्याङ्क स्याङ्क सब छ नि। एनएमबी ब्याङ्क मेगा ब्याङ्क एटिएम सिटिएम सब छ। दामी दामी। बस्ने चाहिँ कहाँ हो त्यो चाहिँ थाहा छैन। अब कुन होटेलमा बस्ने हो के गर्ने हो सो अहिले डिसाइड गर्नुपर्छ। त्यो अघिको त्यो अघि केटाहरू चाहिँ यही बसेको थियो सायद। यहीँ बस्दिउँ न त। के अगाडि के रहेछ हेरेर आउने हो कि? ल ल ल ओके सर ओके। त्यहाँ लेखेको छ वेलकम फर क्लाइम्बिङ। पहाडमा लेखेको थियो नि। जाउँ न त कुरा गरौँ। सो हामी चाहिँ यहाँ आइपुग्यौँ 2 बजे 2:10 यता होला जिसन कि कता हो? दामी रहेछ त भित्र। तीनजनासम्म यो हो। यसको चाहिँ 2500 अनि उताको 1500। भ्यू चाहिँ यहाँ एयरपोर्टको अनि हिमालको दामी छ। तर उतै बसौँ होइन? त्यही ठिक छ। किन बेकारमा एक्स्ट्रा पैसा तिर्ने होइन? कुरा गर्दा चाहिँ प्राइस मिलाइदिनु भयो। के चार्जिङ हबहरू छ होइन? छ नि। बाथरुम यस्तो छ। ठिकै हो। सो हामी चाहिँ अब धुम्बा लेक भन्ने छ एउटा नजिकै डेस्टिनेसन यहाँबाट 3-4 किलोमिटर यता। सो त्यतै जान लागेको। बाइकको हालत यस्तो छ। बिस्मिल्लाहिर्रहमानिर्रहिम। यहाँ त हावा यस्तो चल्छ हावा होइन? टाउको दुख्ने गरी हावा चल्छ यहाँ। एयरपोर्टको छेउमै बसिरहेछौँ हामी जोमसङ एयरपोर्टको। उयो भयो एयरपोर्ट। भ्यू त झन् क्लियर भएको छ अहिले। त्यो लेकको नाम हो डुम्बा लेक। सो जोमसनमा आज हामी बस्छौँ होइन? यहाँ करिब 2 बजे आइपुगेको थियौँ। अनि 2 बजे आएर होटेल बुक गरेर खाना खाएर जो 30 मिनट जति म न्याप लिएँ होइन? एकछिन सुतेँ। सो यताबाट जाने रहेछ नि त बाटो। डुम्बा लेक जाने भनेको छ तर यहाँ सिडी छ। बाइक जान्छ कि जाँदैन? डुम्बा लेक कताबाट जाने हो? डुम्बा लेक त उहाँ पारी हो। हजुर त्यताबाट घुमेर जाने होला। के अरे सर? डुम्बा लेक भनेको ताल। हजुर ताल। बाइक चाहिँ कता? ए यताबाट जाने हो? यताबाट होइन यता जाँदैन। कहाँ जान्छ? डुम्बा लेक त उ त्यो बाटो किन जाँदैन? जान्छ नि सर। अस्ति हामी गयौँ नि।
त्यहाँ झुलङ्गी पुल होइन, सस्पेन्सन ब्रिज पनि थियो, त्यहाँबाट चाहिँ डुम्बा लेक जाने बाटो त्यहाँ लेखिएको थियो। तर त्यहाँ चाहिँ त्यो भर्याङ रहेछ क्या सिडी, त्यहाँबाट बाइक जाँदैन नि त, त्यही भएर चाहिँ हामी अलिकति अगाडि गएर अनि घुमेर जानुपर्छ। दाजु दुम्बा ताल कताबाट जाने हो? यतैबाट हो रे। दुम्बा ताल कताबाट जाने हो दाजु? यताबाट? यहाँ चाहिँ वे टु मुक्तिनाथ लेखेको छ, अनि ताल चाहिँ कताबाट जान्छ यार? दिदी ताल जाने बाटो कता हो? दुम्बा ताल यताबाट हो? ए हुन्छ, हस्, थ्याङ्क यू। यहाँ चाहिँ बाइक रिपेयरिङ सेन्टर रहेछ है। मुस्ताङमा छ बाइक, मैले सुनेको चाहिँ छैन अरे भन्दै थियो केटाहरूले, तर रहेछ यहाँ। भाइ दुम्बा ताल कताबाट जाने हो? हस्, धन्यवाद। पहाड एरियामा सनसेट चाहिँ चाँडै भइहाल्छ, किनभने पहाडले सन छोप्यो भने अँध्यारो भइहाल्छ, त्यही भएर अलिकति चाहिँ अगाडि हामी निस्क्या भए सही हुन्थ्यो। इट्स डे 2 होइन हाम्रो राइड सुरु गरेको, अनि यो चाहिँ एपिसोड 3 होला होइन, किनभने मुस्ताङ बेनीदेखि जोमसङ पुग्दै धेरै भिडियो खिचिएको थियो। सो यो चाहिँ डे 3 होला, मतलब भिडियो 3 होला यो चाहिँ। सो अहिले चाहिँ हामी दुम्बा लेकको खोजीमा गइराखेको छौँ, तर कता छ चाहिँ थाहा भएन लेक। दुम्बा लेक कता हो दाजु? नजिकै हो, धन्यवाद। सो यहाँबाट चाहिँ जोमसन यस्तो देख्छ है, त्यो त्यहाँ जोमसन एयरपोर्ट छ। दुम्बा ताल कता होला? यताबाट हो, तलबाट। सो यो चाहिँ तपाईँले देखिराख्नु भएको घरहरू यो सबै जोमसङ हो। ब्युटिफुल ब्युटिफुल। तल हो कि माथि हो? तिमीले हेर न एकचोटि म्यापमा, मलाई लाग्छ तलैबाट जान्छ। सो तलबाट पनि जान सकिन्छ, माथिबाट पनि जान सकिन्छ। त्यो दाइले चाहिँ माथिबाट अलिक सजिलो छ भन्नुभयो, तर तलबाट चाहिँ एउटा गाउँ आउँछ, गाउँबाट जानु सक्नुहुन्छ। हेरिदिउँ न कस्तो गाउँ रहेछ।
यहाँबाट तलबाट हो कि माथिबाट हो यार। यति त्यो हुन्छ नि कन्फ्युज हुन्छ, कति धेरै बाटोहरू छ क्या। ताल जाने बाटो कताबाट हो? ए तपाईँ यहाँबाट गएर गाउँको यस्तो माथि उकालो चढ्नुपर्छ। यहाँबाट माथिबाट गएर रोडै रोड पर्छ तपाईँको। ए यताबाट धेरै घुम्नुपर्छ अरे ब्रो। यो गाउँभित्रबाट यस्तो घुम्नुपर्छ क्या। उतैबाट जाँदा सजिलो है। उताबाट गयो भने गाउँभित्र तपाईँलाई थाहा भयो भने गाउँभित्र सिधा माथि चढ्यो भने रोडै भेट्दैन। ए यहाँबाट पनि भेट्छ। ठ्याक्कै यस्तो माथि जान्छ। यताबाट हो। ओ भाई साहब, खाना बनना है क्या? गजबको छ यार, गजबको। ब्युटिफुल। ताल कताबाट जाने हो दाइ? धन्यवाद। बहुत कन्फ्युजन छ यार, बहुत कन्फ्युजन छ। बाटो एन्ड हुन्छ कि होइन? छैन बाटो। दुम्बा ताल कता हो? यतै हो। धन्यवाद। एउटा बोर्ड राखिदिनु नि यार, कस्तो गाह्रो भयो। कहाँ गइरहेछौँ हामी? पुरै तल तल गइरहेछौँ। यहाँ एउटा बोट रहेछ, दुम्बा लेक। केटाहरू त्यहाँ छ।
नहोस्। यहाँ पनि बोर्ड छ, यस्तै बोर्ड हुनुपर्छ क्या। कस्तो बबाल देखेको माउन्टेन। हामी कहाँबाट आएको उताबाट फाइनली अब चाहिँ लेक पुगिने भयो। तर अँध्यारो हुन लाग्यो होइन, राम्रो लाइट भएको अझै राम्रो हुन्थ्यो। तर यहाँ कन्स्ट्रक्सन भइरहेछ होइन, त्यो र छैन के, जस्तो र हुनुपर्ने नि, दामी खालको। अलराइट गाइज, हामी चाहिँ यो दुम्बा लेकमा आएको छौँ। यहाँबाट 3-4 किलोमिटर छ होइन, जोमसोन बजारबाट। सो ब्युटिफुल प्लेस। लेफ्टबाट राइट पुगाइदिँदो रहेछ हावाले। ल त ब्लग गर। ब्लग त के भन्नु, यसो गर्न? भिडियो गरिदिन्छु। छैन, गर्न ब्लग आउँदैन। गर्न, कस्तो फिल भइरहेछ यसो बोल्न। के फिल हुनु, कस्तो वाला भन्यो ब्रो फेस्न? एउटा 1x मा अनि एउटा 2x मा। केटाहरु यहाँ भिडियो गरिरहेछ, तपाईहरुले हेर्न सक्नुहुन्छ। कुन लेक अरे यो? दुम्बा लेक। धुम्बा लेक अरे, नाम पनि कस्तो छ। यहाँ माथि हेर्नु हिमाल देखिरहेछ। सर्ट राइड हानु मेसो हिँडेर। त सनसेट भइसक्यो भर्खरै एकछिन अगाडि। यस्तो वाइल्ड हावा चलिरहेछ, यस्तो वाइल्ड हावा चलिरहेछ, म मान्छे नै उडाइदेला जस्तो। सो तपाईँले चाहिँ पज गरेर यो पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ इन्ट्री फी एकजनाको 15 रुपियाँ छ है। अँध्यारो भइसक्यो, अब के देख्छ कि देख्दैन। हामी निस्क्यौँ यहाँबाट दुम्बा लेकबाट। हजुर त्यो सानो सानो बच्चाहरू यार अँध्यारोमा चाहिँ के गरिरहेछ, च्याउ बेचिरहेछ, मसरुम। तपाईँहरूलाई के देखिरहेछ कि छैन मलाई पनि थाहा भएन यार, म एडिटिङमै अब थाहा हुन्छ अहिले कम्प्युटरमा गएपछि के देखिरहेको छ कि छैन।
कुनै कुनै ठाउँमा त्यस्तो इन्ट्रेस्टिङ लाग्यो भने देखाउँला, कुनै ठाउँमा अन गर्नु पऱ्यो भने गरौँला। अहिले चाहिँ अफ गर्छु है त। गलत बाटो आइसक्यो होइन, के गर्ने भयो। म त फसिसकेँ। म त अब यसरी नै जानु पर्ला। मेरो खुट्टा भिजिसक्यो। जिसान उतैबाट आइज, उतैबाट। तिनीहरू डबल लोड छ नि, त्यही भएर पुलबाटै आउनु राम्रो हुन्छ। तिनीहरू फर्कियो, अब उताबाट आउँछ। तो गाइज मुस्ताङ आउने सपना पनि पुरा भयो यार। एक जमाना थियो सोचिरहेको थिएँ मुस्ताङ कहिले जाने, सकिएला नसकिएला होइन, तर अल्हम्दुलिल्लाह यही पुलबाट आउनुपर्छ केटाहरू। म चाहिँ तलको बाटो आइहालेँ, खोलाको बाटो। बाटो चाहिँ यो रहेछ क्या मेन। सो अलिकति पानी चाहिँ पसिहाल्यो मेरो जुत्तामा। सो यहाँ चाहिँ मुस्ताङको सेवा पाउँछ है। मुस्ताङको स्याउ। सो जोमसुङ बजार आइपुग्यौँ हामी। राति चाहिँ यही बास बस्ने प्लान छ। हामी चाहिँ बसिराखेको होटल चाहिँ यो हो, होटल मुस्ताङ मोनालिसा। मुस्ताङ मोनालिसा। सुज हेर, सुज बैंकर धुलो भयो। ह्यान्डल लक आन्दे। So this is our hotel. म भिजिहालेँ नि त्यहाँ, मेरो जुत्ता हेर्न छिराइदिएको उसमा। होइन अँध्यारो थियो, अँध्यारो।